आदरणीय दर्शकबिन नमस्कार, जानकी टेलिभिजन को यो ग्राउन्ड जीरो में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सधैं आज पनि ग्राउन्ड जीरो भित्र हामी जहाँ समस्या छ त्यहीबाट समाधान खोज्ने प्रयास गरेछौं। जहाँ जहाँ केही भइरहेको हुन्छ हामी पुग्ने प्रयास गर्छौं र आज हामी प्रदेश दुई को राजधानी जनकपुर धाम में पुगेको छौं। जनकपुर धाम को जानकी मंदिर तपाईलाई म आफ्नो क्यामेरामैन मित्रलाई देखाउन भन्छु एकचोटि। जानकी मंदिर तपाई एकचोटि देखाइदिनु मित्र। यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडी जानकी मन्दिर छ। आखिर जानकी मन्दिरमा आज हामी जानकी मन्दिरबाट केही पर 100 मिटर पर किन उभिएका छौँ यही बारेमा म बताउन गइरहेको छु तपाईँहरूलाई। क्यामेराम्यान मित्रलाई म अब त्यो फुलबारी देखाउन भन्छु। यो ठाउँ जहाँ म उभिएको छु यहाँ जानकी फुलबारी भन्ने थियो, जहाँ जानकीजी फुल टिप्ने गर्नुहुन्थ्यो पूजा गर्नको लागि। आज बिरान छ, हुनुपर्ने उद्यान भयो बिरान। कसरी खोतल्ने प्रयास गर्छौँ हामी र यसको सत्य तथ्य बताउँछौँ यहाँहरूलाई। अब आज जुन कामको लागि हामी आएछौँ त्यो देखाउन गइरहेछौँ। यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, यता क्यामेराम्यान मित्र अलिक छेउमा देखाउनु होला। यहाँ नयाँ वाल एउटा निर्माण भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो दिवाल बनेको छ, हुन त सरियाहरू पुरानो राखिएको छ तर दिवाल निर्माण भयो। यहाँ केही दिन पहिले हामीले देखाएको थियो तपाईँहरूलाई भत्किएको दिवाल थियो, आखिर कसरी भत्कियो त्यो, यसको पनि हामी कुराकानी गर्छौँ यो सन्दर्भमा पनि। यहाँ जुन दिवाल बनाइएको थियो, पर्खाल जुन खडा गरेको थियो नगरपालिकाले बाटो चौडा गर्दा, त्यहाँ केही युवाहरूले आरोप लगाएका थिए कि फुलबारीको जग्गा 4 मिटर 83 सेन्टिमिटर सडकमा मिचियो र यसको जिम्मेवार को, त्यो पनि हामी खोत्लौँला, त्यो पनि यहाँहरू माझ ल्याउला। तर आखिर यहाँ पर्खाल नभएर केही दिन पहिला जुन विवाह पञ्चमी थियो यहाँ फोहरको डल्लोहरू थियो, आज तपाईँ हेर्न सक्नुहुन्छ अलिकति सफाई बढेको छ। यो आखिर कसरी निर्माण भयो, यहाँ सहमति जुटाइयो। यहाँ सामनेमा पसलहरू हेर्न सक्नुहुन्छ, उहाँहरूको घर भत्काउने खेल कुनै समूहबाट चल्यो कि त्यो कारणले भत्किएको थियो कि। तर यदि भत्किएको देवाललाई फेरि निर्माण गरियो भन्ने किन भत्काइएको थियो, ती युवाहरूसँग ती अभियानीहरूसँग त्यो फुलबारी रक्षाकर्ताहरूसँग पनि सोध्ने बेला आइसकेको छ। आखिर सरकारको पैसा दुईपल्ट किन नोक्सान भयो, एकपल्ट नगरपालिकाले बनाएको थियो भने अहिले प्रदेश सरकारले बनाएको छ, यो निर्माण गरेछ। फुलबारी सौन्दर्यीकरण अभियानभित्र परेको छ यो पर्खालैले, यहाँ निर्माण हुँदैछ। आज यहाँ हामी उपस्थित हुनुको मुख्य कारण हो यहाँको मुख्यमन्त्री, प्रदेश दुईको मुख्यमन्त्री मोहम्मद लाल बाबु रावत। जानकी मन्दिर फुलबारीको मायाले यहाँ आउँदै हुनुहुन्छ, उहाँ आज अनुगमनमा आइराख्नु भएछ। के अनुगमन गर्न आउनुभएछ, प्रत्यक्ष यहाँ जुन हाम्रो पछाडिको दिवाल छ त्यो निर्माण कस्तो भयो के भयो, उहाँलाई फुलबारीको जग्गा कति गयो, फुलबारीको जग्गा कति आयो त्यो कुरासँग सन्दर्भ छैन। उहाँलाई दिवाल निर्माण गर्ने जुन हट थियो त्यसले दिवाल आखिर निर्माण भएको छ। अभियानीहरूसँग पनि हामी बुझ्ने प्रयास गरौँला। यहाँको स्थानीय बासिन्दा, मन्दिरका प्रतिनिधि र प्रदेश दुई सरकारका प्रतिनिधिहरूसँग पनि हामी बुझौँला र स्वयं मुख्यमन्त्रीजीसँग पनि हामी कुराकानी गरौँला। ग्राउन्ड जिरो जानकी टेलिभिजनले तपाईँहरूको माझ जुन ल्याएको छ प्रतिबद्धता, हामी जस्ताको त्यस्तै समस्याहरू देखाउँछौँ, समाधान खोतल्ने प्रयास गर्छौँ। त्यही अन्तर्गत जानकी मन्दिर, जानकी फुलबारीमा हामी उपस्थित छौँ र जानकी फुलबारीको यो पर्खाल जो निर्माण भएछ, जो सौन्दर्यीकरण अन्तर्गत जो प्रक्रिया सुरु भएछ, लाइटिङको पोल हेर्न सक्नुहुन्छ यहाँ, कहाँबाट लाइटिङ भयो, कति रकममा भयो, के भयो, त्यो कुराहरू हामी खोतलौँला, त्यसको बारेमा पनि बताउँला। तर अहिले हामी यहाँको स्थानीयसँग यो पर्खाल बनेर के लाभ भयो, कस्तो हानि भयो त्यो कुराको बारेमा जान्ने प्रयास गरेका छौँ। हंसराजी तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। हजुरको पनि एकदम धेरै धेरै स्वागत छ। अहिले यो पर्खाल तपाईँहरूको पसल अगाडि जुन निर्माण भएको छ त्यसले कतिको तपाईँहरूलाई लाभान्वित बनाएको छ? यो 2 सालदेखि हामी शास्ती खेपिरहेको थियो, धुलोले गर्दाले मान्छे बिमार हुन थालेको थियो। हामी धेरैचोटि प्रयास गरियो, नगरपालिकालाई पनि भन्यो, अनि बाटो पनि केही अवरोध गरेर, मैले बाटो पनि अवरोध गरेर कतिचोटि गऱ्यो। त्यसपछि हामीहरू
एकचोटि सिडिओ साहेबलाई पनि ज्ञापन पत्र बुझायो, एसपी अफिसलाई पनि बुझायो, गुठीलाई पनि बुझायो। उहाँहरू केही दिन अगाडि जानकी मन्दिरभित्र बैठकमा उहाँले भन्नुभयो तपाईँहरू स्थानीयवासी अनि 11 जना मिलेर टिम बनाएर यसको छलफल गरी निर्माण काम गर्ने। एकदम हामीहरू एकदम धन्यवाद हामी प्रदेश सरकारलाई, यहाँको भगवान झालाई सबैलाई हामी खुसी व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकबिन, अहिले हामीहरू माझ यहाँ हेर्न सक्नुहुन्छ कार्यक्रमको लागि अनुगमन कार्यक्रम छ, यसको लागि मुख्यमन्त्री आइपुग्नु भएछ स्वच्छता अभियानको यो निर्माण हेर्नको लागि। आखिर यो कस्तो निर्माण भयो, कुन गुणस्तरमा भएछ, त्यसैको लागि उहाँ अनुगमन गर्न आउनुभएछ। हामी केही बेरमा नै उहाँसँग पनि कुराकानी गरौँला। तपाईँ हेर्दै हुनुहुन्छ, उहाँहरू आइपुग्नु भएछ, कार्यक्रम सुरु भइसकेको छ, केही कुरा ब्रिफिङ होला, त्यसपछि हामी उहाँसँग बुझ्ने प्रयास गरौँ। व्यवस्थापन कडक रहेछ नि। उपस्थित हमारा मेयर साहब, यहाँ राष्ट्रसेवक प्रमुख अधिकारी लगायत, राष्ट्रसेवक सुरक्षा निकाय का प्रमुख हमारे मुख्य न्यायाधिवक्ता जी लगायत, यहाँ का संपूर्ण स्थानीयवासी हमारे यो कार्यक्रम का कर्ता धर्ता हमारे यहाँ का डी भगवान जी लगायत संपूर्ण में मेरो यहाँ मीडियाकर्मी साथीहरुमा मेरो सबभन्दा पहिले म नमस्कार गर्न चाहन्छु। र सुरुदेखि नै मेरो यो चाहना रहँदै आएको छ कि यो प्रदेशकै धरोहर जानकी मन्दिरलाई प्रदेश सरकारले प्राथमिकतामा राखेर यसलाई चाहिँ सौन्दर्यीकरण गरेर अगाडि बढ्न चाहन्छ। र मलाई लाग्छ कि यो काममा मेरो यो जानकी मन्दिरका हाम्रा यो छोटा महन्त आदरणीय बाबा को सधैँ यसमा प्रेरणा रहँदै आएको छ। र मलाई के लाग्छ भने हामी अहिले जुन किसिमका यो अहिले मार्बलिङको काम भइराखेको छ, गेट लगाउने काम भइराखेको छ, र यहाँ जुन किसिमका अरू पनि चाहिने कामहरू छन्, त्यसको लागि पनि म इन्जिनियर भगवान्जीलाई म चाहिँ स्पष्ट रूपले के भनेको छु भन्दाखेरि, यो मन्दिर कसरी सुन्दर हुन सक्छ, कसरी हामी यो आकर्षणको केन्द्र बन्न सक्छ, प्रदेश सरकारले यो मन्दिरमा के गर्नु आवश्यक छ, के गरिदिँदाखेरि यहाँ यो ठाउँलाई हामी दर्शनीय बनाउन सक्छौँ, आकर्षण बनाउन सक्छौँ। अहिले यहाँहरूलाई थाहा होला, म छिटै नै अब म आज चाहिँ यहाँ यो प्रहरी प्रमुख पनि हुनुहुन्छ जिल्लाको, र प्रमुख जिल्ला अधिकारीजी पनि हुनुहुन्छ, उहाँलाई म चाहिँ के म भन्न चाहन्छु भने निर्देशन गर्न चाहन्छु भन्दाखेरि, यो मन्दिर अहिले चाहिँ अब अहिले हाम्रो ठेकेदार पनि यहीँ हुनुहुन्छ, र मलाई लाग्छ कि 2 हप्ताभित्र मेरो चाहिँ टार्गेट के छ भने यो माघ 15 गतेसम्म यो सम्पूर्ण चाहिँ तपाईँ जुन किसिमका यसलाई मार्बलिङ बिछाउने जुन काम भइराखेको छ त्यसलाई कम्प्लिट तपाईँ गरिदिनुहोस्, र अन्य गेटहरू छन् जसको कि एउटा गेट लागिसकेका छन्, 2टा गेट बाँकी छ, त्यो पनि गरिदिनुहोस्, अनि बिचबिचमा ऊ चाहिँ ऊ राख्ने जुन चाहिँ बस्नको लागि गार्डनिङको काम पनि छ, त्यो पनि गरिदिनुहोस्। र यो ठाउँ मलाई के लाग्छ भने अब चाहे कुनै पनि नेपालकै सरकार प्रमुख या राष्ट्राध्यक्ष, हाम्रा विदेशी पाहुनाहरू सरकार प्रमुख या राष्ट्राध्यक्षहरू आउँदाखेरि
हामी सिधै गाडी लिएर नआउने, हामी गेटमा एउटा यस्तो प्रबन्ध गरौँ कि जो कोही पनि आउँदाखेरि बरु हामी रेड कार्पेटबाट उहाँहरूलाई मन्दिरभित्र प्रवेश गराउँ, तर गेटमा चाहिँ गाडी लिएर त्यो चाहिँ एकदम, त्यसैले मैले चाहिँ मेयर साहेबलाई बोलाएको, सुरक्षा निकायलाई बोलाएको कि हामी चाहिँ यो मन्दिरको महिमा, मन्दिरको जुन गरिमा छ, यो गरिमालाई बढाउनको लागि हामी आफै त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। र यसको लागि मैले चाहिँ अब आज प्रहरी प्रमुखलाई र प्रमुख जिल्लाधिकारी समेतलाई बोलाउनुको मतलब के थियो भने, यो अब घोटाइ हुन्छ, यो मार्बल जुन छ त्यो घोटिने काम हुन्छ, सफा गर्ने काम हुन्छ। अब यो घोटिने र सफा गर्दाखेरि अब मान्छे चाहिँ चप्पल लगाएर आउँछ, चप्पल लगाएर आएपछि त्यो घोटाइको त्यो राम्रो हुन सक्दैन। त्यसैले किन होइन कि हामी गेटमै प्रवेश गर्ने जुन श्रद्धालुहरू व्रतालुहरू आउँदाखेरि गेटमै किन न चाहिँ अब चप्पल जुत्ता राख्ने चाहिँ ठाउँ बनाइदिउँ। र त्यति मात्र होइन, हामी चाहिँ अब यो एक दिन दुई दिन मात्र होइन या अहिले मात्र होइन, पर्मानेन्टली प्रदेश सरकारले एउटा मेसिन चलाउने र यो सफा गर्ने चाहिँ त्यो मेसिन पनि किनेर दिन्छ। त्यति मात्र होइन, यहाँ चाहिँ त्यस किसिमका जुन चाहिँ अब के भन्छ कसले चाहिँ यो गर्न सक्छ, यो अब त्यस किसिमका अब भनौँ न म्यान पावर पनि प्रदेश सरकारले नियुक्त गरेर सधैँभरि प्रदेश सरकारले त्यसको म्यानेजमेन्ट गर्छ र प्रदेश सरकारले नै अब त्यस किसिमको सधैँभरि, किनभने एक दिन यो मार्बलको काम एक दिन तपाईँ सफा गरेर हुने होइन, सधैँभरि त्यसलाई सफा गरिराख्नुपर्छ, त्यो घोटिराख्नुपर्छ, चलाइराख्नुपर्छ, सफाइ गरिराख्नुपर्छ, त्यस किसिमको प्रबन्ध चाहिँ प्रदेश सरकारले गर्छ। यो आज जुन किसिमको यो टावर लाइट छ त्यो यो तल पनि मलाई लाग्छ कि यहाँ अब ब्युटिफिकेसनको आवश्यकता छ र यसलाई चाहिँ अब भनौँ न एउटा पार्क जस्तै बनाउनको लागि म चाहिँ यो हाम्रा यो भनौँ न परियोजना प्रमुख नै अब भगवान्जी हुनुहुन्छ, उहाँलाई म निर्देशन गर्न चाहन्छु कि यसलाई जति सुन्दर, बाहिरबाट मान्छे आउँदाखेरि दुई चार पाँच मिनट बस्न पनि यदि चाहन्छन् भने यो किन होइन यसलाई यसरी बनाऊ कि मन्दिर हेर्न आउँदाखेरि दर्शनार्थीहरू पनि कमसेकम बसेर पाँच मिनट बस्ने ठाउँ पनि हामी प्रबन्ध गरौँ। अनि चाहिँ अलि उहाँलाई फेरि पनि के भन्न चाहन्छु भने अलि यसलाई कसरी सुन्दर अलिकता गर्न सकिन्छ, यो पुरानो अलिकता के यो जुन छ नि तपाईँको यो निकालेको जुन यो स्टे योहरू छ नि फ्लाम, यसलाई अलिकता सुन्दर अझ बढी कसरी सुन्दर बन्न सक्छ। हामीसँग प्रशस्त पैसा छ, हामीसँग यसमा म चाहिँ यो खास गरेर जानकी मन्दिरको सौन्दर्यताको लागि प्रदेश सरकारले आफ्नो तर्फबाट यसको सौन्दर्यीकरण गर्न कुनै पनि कसर बाँकी राख्दैन, कुनै पनि किसिमले कमी हुन दिँदैन, कुनै पनि किसिमले यसमा चाहिँ प्रदेश सरकार अप्ठ्यारो फिल गर्दैन। म चाहिँ उहाँलाई अहिले पनि भन्छु हुन्छ कि टायल्स हुन्छ के हुनसक्छ, बाहिरका मान्छेहरू पनि आउँदाखेरि अलिकता बाटो हिँड्दाखेरि बाटो सफा होस्, त्यो सफा गर्ने म्यान पावर पनि प्रदेश सरकारले त्यस किसिमको व्यवस्थापन गरेर जाने चाहिँ प्रदेश सरकारको नीति रहेको छ। र तसर्थ मलाई के लाग्छ भने यसलाई कसरी यसको चाहिँ अब भनौँ न यसलाई रङरोगनदेखि लिएर अब उतातिरको साइडमा पनि हेरिरहेछु कि जुन किसिमका अलिकता टहराहरू छन्, घरहरू छन्, मन्दिरको सौन्दर्यीकरण गर्नको लागि त्यसलाई बरु साइडमा पार्क बनाइदिँदा राम्रो हुन्छ कि पुरानो जुन घरहरू संरचनाहरू छन् अहिले बनाएको, किनभने दर्शनार्थीहरू आउँदाखेरि मन्दिरको चारैतिर उनीहरू घुम्छन् त घुम्दाखेरि अप्ठ्यारो फिल नहोस्। र म उहाँलाई बिहानै बोलाएर भने कि त्यसमा पनि बाबासँग एउटा कन्सल्ट गरेर कसरी चाहिँ त्यो अलिकता साइडको छेउको पनि हामी कसरी चाहिँ त्यसलाई चाहिँ सौन्दर्यीकरण गर्न सक्छौँ, त्यसलाई राम्रो गर्न सक्छौँ मैले उहाँलाई भने। र अर्को चाहिँ हामीले यसमा अरू के गरिदिँदा हुन्छ, उतातिर अब बगैँचा छ, बगैँचामा हामी के गरिदिँदाखेरि राम्रो हुन्छ, मैले कुनै पनि किसिमले हाम्रो तर्फबाट यसको सौन्दर्यीकरणको लागि सुन्दरताको लागि हाम्रो तर्फबाट कुनै पनि कमी हुँदैन र हामी कमी हुन दिँदैनौँ। यो मन्दिर भनेको प्रदेशकै धरोहर हो, हाम्रो भनौँ आस्थाको केन्द्र हो, जो कोही पनि यो प्रदेशमा आउँदाखेरि सबभन्दा पहिले आउने थलो भनेको यो मन्दिर हो। मन्दिरको गरिमालाई हामी बढाउनुपर्छ, यसको जुन महत्त्व छ हामी तपाईँ नबढायो भने कसले बढाउँछ। त्यसैले मेरो सुरुदेखिकै सोच छ कि यो मन्दिरको गरिमा महिमा र गरिब यो चाहिँ यसको प्रतिष्ठालाई हामी सम्मान गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ यो प्रदेशलाई समृद्ध र एउटा सुन्दर प्रदेश बनाउन सक्छौँ। र प्रदेश सरकार यहाँलाई जानकारी गराउँ, पहिलो सुरु गरेको अभियान नै यो हो र मलाई लाग्छ कि 15
गतेसम्म म आज फेरि पनि म दोहोर्याउन चाहन्छु कि ठेकेदार हुनुहुन्छ उहाँले सबै आफ्नो जुन ठेका लिनुभएछ ती सबै जडान गर्नुपर्ने राख्नुपर्ने जुन सामानहरु छन् तपाई जुन किसिमको टेन्डरमा प्रोभिजन छ त्यो गर्नुस् र थप कामको लागि अब के गर्दाखेरि राम्रो हुन्छ यहाँका बाबासँग यहाँका अन्य जुन अब नागरिक समाज यहाँका मिडियाकर्मी यहाँका शुभेच्छुक यहाँका उद्योगपति यहाँका व्यवसायी सबैसँग कन्सल्ट गरेर यसलाई यहाँले अरू अझ बढी चाहिँ आकर्षण बनाउनु यही चाहिँ मेरो चाहिँ अब भगवान्जीलाई र सम्बन्धित हाम्रो यो मुख्यमन्त्री कार्यालयका सचिव हुनुहुन्छ उहाँलाई पनि म निर्देशन गर्न चाहन्छु कि उहाँहरू यसलाई चाहिँ यो हाम्रो जुन हामीले सोचेका कामहरू छन् अगाडि बढाउन् र यो जानकी मन्दिर प्रदेशको धरोहरलाई प्रदेशको एउटा जुन किसिमका आस्थाको केन्द्र छ यसको कति कसरी राम्रो गर्न सकिन्छ यसमा सबै हामी सहयोग गरौँ म आदरणीय मिडियाका साथीहरू बाबा र शुभेच्छुक जति हुनुहुन्छ नागरिक समाज उद्योगपति व्यवसायी र राजनीतिकर्मी विभिन्न राजनीतिक दलका नेताहरू सबैसँग अनुरोध गर्न चाहन्छु यो ठाउँलाई बरु राजनीतिको अखडा नबनाऊ राजनीतिको कुनै किसिमको नगरौँ यो ठाउँ सबैको हो हामी सबैको सामूहिक साझा आस्थाको केन्द्र हो यो यसको गरिमालाई हामी बढाउन सक्यौँ भने पक्कै पनि हामी यो ठाउँलाई दर्शनीय बनाउन सक्छौँ र 80% काम भएको थिएँ फर्स्ट फेज के 70 लाख फर्स्ट फेज में ओहिमे फर्स्ट टाइम में की करे के भीतर मार्बलिंग परिसर में अंडरग्राउंड हॉल के काम भगल आगे तीन टा मेन गेट भगल इनार मरम्मत ये सब विश्लेषण काम सब चले कहिया तक चल भगवान ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु हाम्रो प्रदेशको मुख्यमन्त्री लालबहादुर अवस्थीलाई आज जुन यो लाइटिङको सौन्दर्यीकरण अभियान अन्तर्गत जुन लाइटिङ भएछ त्यही सन्दर्भमा केही कुरा र यहाँ जुन बन्दैछ पार्क निर्माण हुँदैछ त्यसको सन्दर्भमा यो अहिले जुन यो लाइटिङ गर्नुभयो यसले के यहाँ विशेष जुन लाग्छ कि सहयोग गर्ला यो मन्दिरलाई यसमा कुनै पनि अब दर्शालुहरू या दर्शन गर्ने आउने व्यक्तिहरू या जो कोही पनि यहाँ आउँदाखेरि कमसेकम अब रातिमा उज्यालो हुँदाखेरि पक्कै पनि विभिन्न किसिमले यसबाट सहयोग नै हुन्छ विभिन्न कार्यक्रमहरू गर्दा या चाहिँ अब राति चाहिँ हुँदा राति चाहिँ अब दर्शन गर्न आउने व्यक्तिलाई सजिलो नै हुन्छ उज्यालो भएपछि विभिन्न किसिमका अब भनौँ न एउटा अब आपराधिक गतिविधिहरूको पनि त्यसमा चाहिँ अब नियन्त्रण हुन्छ यसैसँग जोडेर अलिकति मैले जान्न चाहेँ यहाँ जुन पर्खालहरू निर्माण हुँदैछ त्यो सन्दर्भमा पनि आम जिज्ञासा छ कि नगरपालिकाले बनाएको त्यो जुन ठाउँमा त्यही अहिले मुख्यमन्त्री स्वच्छता अभियानले पनि त्यही ठाउँमा बनाएको छ नगरपालिकाले निर्माण गराउँदा जुन खर्च लागेको थियो त्यो र मुख्यमन्त्री स्वच्छता अभियान दुईटै सरकारको पैसा ओभरल्याप भयो यसले गर्दा के भत्काउने मान्छेहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ या के गर्नु होइन अब यो बढी यसमा विवादित नबनाऊ अब कुन के कति कारणले किन चाहिँ भत्काइएको छ त्यसमा म जान चाहन्न अब त्यो मेरो सरकारको विषय होइन मेरो सरकारको विषय के हो भने यो मन्दिरलाई प्रदेश सरकारले के गर्दाखेरि यहाँका यो सौन्दर्यीकरण राम्रोभन्दा राम्रो हुन सक्छ मेरो सरकार यति हो म अब तफसिलका कुरामा को के कहाँ गएर के काम गरे के गर्नु पर्थ्यो पर्दैन थियो म त्यसमा चाहिँ जान चाहन्न अहिले भर्खरै सुन्नुभयो हाम्रो प्रदेशको मुख्यमन्त्री लालबहादुर अवस्थीसँग हामीले दुईटा जिज्ञासाहरू राखेका थियौँ पहिलो जिज्ञासा थियो लाइटिङको पर्पस के यो मन्दिरमा जुन फुलबारीमा लगाइएको छ लाइटिङ यसले के लाभ देला उहाँले पर्यटकहरूको लागि लाभान्वित हुने कुरा गर्नुभयो स्मरण रहोस् यो प्रदेश गरिब छ यहाँ गरिबी नियन्त्रण हुनु पर्थ्यो किसानहरूको लागि यहाँ सिँचाइको सुविधा छैन बाल बालिकाहरूलाई शिक्षा लिनको लागि विद्यालयहरूको अवस्था जीर्ण छ तर सौन्दर्यीकरण अभियानले लाइटिङ गरिरहेको छ हामी यसमा विरोध गरेको छैन हामी मात्रै सचेत गराइरहेछौँ यहाँको सरकार जनतामुखी होस् सेवामुखी होस्
न कि दिखावामुखी। अब हामी दोस्रो प्रश्न उहाँलाई गरे थियौ, ठाउँ ठाउँमा यहाँ विवादको कुराहरू आइरहेको छ, भोलि यो विवाद नचर्केला भन्न सकिन्न, यदि मन्दिरको जग्गा छोडेर पर्खाल त्यही बनाइयो, उहाँले भन्नुभयो विवाद गर्न चाहन्न प्रदेश सरकार, सरकार के को लागि हुन्छ, विवाद समाधान गर्न या विवाद थातेर काम गर्न? सोच्ने बेला आइसकेको छ, आम नागरिकले बुझ्ने बेला आइसकेको छ, सरकारले जहिले पनि विवाद सधैँको लागि समाप्त पार्नुपर्छ। तर उहाँ जुन अभिव्यक्ति दिनुभएछ कि अहिले तत्कालीनको लागि हुन दिनुपर्छ यस्तो, यसमा विवादमा अल्झे भने दिवाल बन्न सक्दैन। यस्तै अरू ठाउँहरूमा पनि घटनाहरू भएको छ, कहीँनिर पोखरी भरेर बाटो बनाइएको छ सौन्दर्यीकरण अभियानको नाउँमा, कतै आम नागरिकले मुख खोल्नु नपरोस् यो सरकारको विरुद्धमा, सचेत हुने बेला आइसकेछ सरकार पनि। आज यो ग्राउन्ड जिरोमा हामीले जुन कुरा देखायौँ यो सानो कुरा हो, तर यस्ता मुद्दाहरू ठुलो हुन सक्छन्। विगतमा पनि त्यही ठाउँमा दिवाल नगरपालिकाले बनाएको थियो, केही यहाँका नागरिक अगुवा जो आफूलाई भन्नुहुन्छ उहाँहरूले भत्काए, यदि भत्काउनु गलत थियो भने ती गलत प्रवृत्तिका नागरिक अगुवाहरू सजायका भागीदार हुन् र उनीहरूसँग त्यसको कम्पेन्सेसन लिनु पर्थ्यो सरकारले। एउटै काम चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार र सङ्घ सरकार होस्, तीन तहले यदि फरक फरक समयमा गर्छ भने याद राखौँ त्यो पैसा पनि हामी गरिब जनताको पसिनाबाट कमाएको पैसा हो, न कि कुनै मुख्यमन्त्री, न कि मेयर, न कि प्रधानमन्त्रीको घरबाट खल्तीबाट ल्याएको पैसा हुन्छ। त्यसैले यसरी पैसा मास्ने काम नहोस्, गरिबलाई जहाँबाट रोजगार सृजना गर्न सकिन्थ्यो त्यही पैसा लिएर कतिपल्ट पर्खाल बनाउने, अबको लागि स्मरणीय रहोस्। यस्ता कुराहरू तोड्ने काम गर्नुभन्दा पहिले जोड्ने विकल्पको बाटो सोचिराखौँ, नत्र राजनीतिको लागि मात्रै विकास नहोस्। यहाँ विकास त हुन्छ तर राजनीतिक आधार तय गरिन्छ, कसको घर बचाउने, कसको घर भत्काउने भन्ने खेलको साथ यदि विकास हुन्छ भने जनतालाई कति पनि सहय हुँदैन। यसै सन्दर्भमा हामी केही यहाँ स्थानीय अगुवा जो अभियानीहरू हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्दैछौँ। हामीसँग अहिले हुनुहुन्छ जनकपुर धामको सफाई अभियानी भनौँ या असहायहरूको सहाय बन्ने वैद्यनाथ शाह, जो असहाय संरक्षण मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ बडा जोडसोडले लाग्नुहुन्छ जनकपुरलाई सफा गर्नमा, त्यस्तै गरेर जानकी मन्दिर कस्तै सधैँ सफा रहन्छ, कसरी राख्न सकिन्छ, त्यो प्रयासमा सधैँ तत्पर रहनुहुन्छ आफ्नै तर्फबाट। उहाँलाई कुनै सरकारी सहयोग पनि छैन, उहाँसँग हामी जान्नेछौँ यो पर्खाल लगाएर यो लाइटिङले के लाभ दिन्छ यहाँको मान्छेलाई, या माता जानकीलाई के लाभ दिन्छ, या यहाँ बाटो हिँड्नेहरूलाई के लाभ दिन्छ, हामी जान्ने प्रयास गरेको छौँ। वैद्यनाथजी तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजन। धन्यवाद प्रेम सर। यो अहिले जुन यो लाइटिङको उद्घाटन गरेर जानुभएछ मुख्यमन्त्री, यो लाइटिङले के लाग्छ तपाईँको सौन्दर्यीकरण अभियानमा कस्तो भूमिका खेल्ला? के छ कि एउटा कुरा त वास्तविकमा हाम्रो जो जनकपुर धामका जो जानकी मन्दिर हामीहरूको सिरमौर भनौँ, हामीहरूको पहचान भनौँ, हामीले वास्तविकमा केही दिन अगाडि हामीहरूले हेर्दै थियौँ कि जानकी मन्दिर वास्तविकमा कि लाइटिङको व्यवस्था धेरै नै कम थियो, अँध्यारो त थियो, तर उहाँले जो आज लाइटिङको जो व्यवस्था गर्नुभएको छ यो पक्कै नै राम्रो हो, किनकि पुरै पुरैले लाइटमा हामीहरू पनि छौँ। यो त लाइटिङको व्यवस्था जो गर्नुभएको छ मुख्यमन्त्रीजीको स्वच्छता अभियानले, लाइटिङको धेरै नै राम्रो भयो, किनकि यसले यो फुलबारीको धेरै करिबको एक डेढ सालदेखि अत्यधिक विवादित पनि थियो, त्यहाँ पर्खाल टुटेको थियो, अनि सबै खुल्लाको हिसाबले धेरै नै कचरा पनि थियो यहाँ, अनि लाइटहरूको पनि व्यवस्था थिएन, लाइटको व्यवस्था गर्यो, एकदम धेरै नै राम्रो भयो अहिले। तपाईँ स्वच्छता अभियान चलाउनुहुन्छ, जानकी मन्दिरको निरन्तर स्वच्छताको लागि प्रदेश सरकारले केही तपाईँहरूको संस्थासँग कोअर्डिनेसन गरेको छ अहिलेसम्म? म त अहिले करिब करिब 8-10 वर्ष पहिल्यैदेखि हामीले सफाई अभियान चलाएको छौँ, जति बेला प्रदेश सरकार पनि थिएन, यहाँको स्थानीय सरकार पनि थिएन, त्यति बेला उता शौचालय थियो पुरै फुटेको थियो, हामीले त्यति बेला पनि जनकपुर धामका समाजदेखि सहयोग लिएर त्यति बेला पनि ढलानहरू पनि गराएको थियौँ। आजसम्म हामीले त लागेको छु पुरै नेपालैमा गएर सफाई अभियान चलाएको छु, प्रदेश नम्बर 2 राजधानी जनकपुर धामका नाम पनि हामीले हरेक ठाउँमा लिएर कि हाम्रो अब जनकपुर धाम राम्रो छ भनेर हामीले सफाई अभियान गरेको छौँ। रहि गयो सहयोगको कुरा त अहिलेसम्म मलाई कुनै सरकारबाट सहयोग त आएको छैन, तर अपेक्षा गर्नुभएछ तपाईँको संस्थालाई
सरकारले प्रदेश सरकारले गर्दा स्वच्छता अभियानलाई सहयोग पुग्न सक्छ। मेरो के भनाइ छ कि जनकपुर धामका भोलिदेखि पनि हामीले एउटा नयाँ अहिले सफाई अभियान चालू गर्न लागेको छु। रेलवे स्टेसनदेखि एयरपोर्टसम्म जो मेन बाटो हाम्रो छ त्यसमा कमसेकम अब सफाई नगरेर कमसेकम सफाईको लागि अभियान चलाऊ हाम्रो भन्ने भोलिदेखि चलेर चल्न अब चालू हुन्छ कि अब सबै घर घरमा गएर कि तपाईँहरू कचरा बाहिर नफाल्नुहोस् तपाईँहरू डस्टबिन राख्नुहोस् त्यसमा कचरा हाल्नुहोस् भनेर अब एउटा नयाँ हामीले चलाउन अब लागेको छु। यहाँको अहिले स्वच्छता अभियानलाई दोष लाग्ने गरेको छ। जहाँ पनि सरकारी सम्पत्ति छ त्यो सडक बनाउने निजी सम्पत्ति जोगाउने नाउँमा के भन्नुहुन्छ? अब प्रदेश सरकारले अभियानीको तर्फबाट त लगाएको छ, वास्तविकमा हेरिरहेछु त समस्या त छ किनकि यो बाटो जो अहिले सौन्दर्यकरण अनि जो बाटो जो चौडा अहिले जो गर्न लागेको छ पुरै जनकपुरै धाममा बाटो बनाइएको छ व्यक्तिको घर बचाउनको लागि के भन्नुहुन्छ? हो पोखरी पनि त्यहाँ जो एउटा बिचमा एउटा विवादित ठाउँ थियो त्यसमा पनि यस्तो कुरा आइरहेको छ तर अब यहाँ प्रदेश नम्बर दुईमा अहिले भनिरहेछ कि सौन्दर्यकरणको हिसाबले उहाँहरूको भनाइ छ कि हामीले सौन्दर्यकरण गर्न लागेको छु भनेर त उहाँहरूको सौन्दर्यकरणको हिसाबले उहाँले भनेको हिसाबले त्यो कामलाई एप्रिसिएट गर्नुहुन्छ या सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरा तपाईँ चाहनुहुन्छ? यसमा दुईटा कुरा हुन्छ। वास्तविकमा यदि सहरलाई राम्रो बनाउनु पर्ने हो भने त अलिअलि हामीहरूको जस्तो पर्सनल जो हामीहरूको जो जनता छ जस्तो समुदाय त्योहरूले आफ्नो मर मकान तोडेर त दिइरहेको छ, बाटो चौडा पनि भइरहेको छ, चौडा बाटो हुन्छ भने अनि सहर राम्रो लाग्छ। तर अब कुनै कुनै ठाउँको जस्तो जानकी मन्दिर राम मन्दिर धेरै ठाउँको जस्तो हामीहरूको ऐतिहासिक मन्दिरहरू छ त्यसको पनि अलिअलि देवाल अलिअलि जग्गा गइरहेको छ भने त्यसमा अलिअलि विवाद त आइरहेको छ। वास्तविकमा एउटा हेर्नुहुन्छ भने धार्मिक हिसाबले हेर्नुहुन्छ भने जग्गा नजानुपर्ने हो, तर अहिलेको जो सहरीको विकासको हिसाबले हेर्नुहुन्छ भने विकासको हिसाबले लिएको छ त्यहाँ विकासको हिसाबले लिएछ किनकि अब जनकपुर धाममा अब यो वाहनहरूको धेरै नै चाप पनि आएको छ अनि बाटो विस्तारमा अलिअलि त जमिन गएको छ त त्यसमा त्यही हो। अनि धार्मिक हिसाबले हेर्नुहुन्छ यहाँको केही नागरिक अभियन्ताहरू भन्नुहुन्छ फेरि हामी देवाल भत्काउँछौँ भने के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूको यो अडान छ वास्तविकमा कि जानकी मन्दिरको जग्गा नजाओस् भनेर अहिले गएको छ अगाडि, जानकी मन्दिरको जग्गा मिचेको छ तर अहिले वास्तविकमा भन्नुहुन्छ भने यसले विकासको क्रममा जो यहाँ सबभन्दा ज्यादा चल्ने यो बाटो छ त्यो हिसाबले भन्नुहुन्छ भने अलि त वास्तविकमा जग्गा त गएको छ जानकी मन्दिरको, तर विकासको हिसाबले हेर्नुहुन्छ भने पनि फेरि राम्रो लागिरहेको छ। आदरणीय दर्शक, अहिले हामी कुराकानी गर्दै थियौँ स्वच्छता अभियानी वैद्यनाथ शाहसँग। उहाँले प्रश्न रूपले भन्नुभयो विकास अहिलेको लागि त ठिक हो तर दीर्घकालीन हुनुपर्छ, यही यति चौरो बाटो के सफिसियन्ट हुन्छ त आउँदो पुस्ताको लागि पनि सोच्नुपर्छ, यसको विकल्प वैकल्पिक बाटोहरू यहाँ निर्माण गर्नु आवश्यक छ, या अन्डरग्राउन्ड बाटो बनोस् या फ्लाइओभर बनोस् तर जानकी मन्दिर पनि संरक्षित हुनुपर्छ, व्यक्तिको निजी सम्पत्ति पनि संरक्षित हुनुपर्छ, बाटो बनाउन पोखरी भर्ने काम नहोस् स्वच्छता अभियानको नाममा। हामी चाहन्छौँ सरकारी सम्पत्ति पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जति निजी सम्पत्ति। यो धरोहरहरू जानकी मन्दिर पोखरी जस्ता धरोहरहरू हामीले आफ्नो आउँदो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। हामी तपाईँलाई पल पलको खबर देखाउने प्रतिबद्धता गर्दै अहिले म प्रेमचन्द झा ग्राउन्ड जिरोबाट बिदा माग्दछु। हेर्दै राख्नु होला जानकी टेलिभिजन। नमस्कार।